जनमत पार्टीलाई यदि जनताले जितायो भने जनमत पार्टीले जनतालाई दिने सेवा सुविधा चाहिँ के हुन् कृपया बताइदिनु पर्यो। यदि यसपालिको चुनाव जनताले साथ दियो भने, जनताले जिताइदियो भने, किनकि यो पार्टी जनमत पार्टी जनताकै पार्टी हो र जनताको मागअनुसार नै निर्माण भएको पार्टी हो र यसपालिको चुनावमा जनमत पार्टी पनि भाग लिइरहेछ र यसपालिको चुनाव जनतामाथि नै निर्भर छ। किनकि जनताले सबैलाई हेरिसकेको छ। जनताले 71 वर्षदेखि काङ्ग्रेसलाई हेरेकै हो, जनताले काङ्ग्रेसलाई साथ दिएकै हो, मौका दिएको हो, विकास गर्नको लागि, काम गर्नको लागि, जनताको लागि जनताले साथ दिएकै हो। त्यसपछि कसैले गर्न नसकेर जनताको लागि जनमत पार्टी आछ र जनमत पार्टी सामुदायिक स्वराजको कुरा गरिरहेको छ। जनमत पार्टी सामुदायिक स्वराज भनेको आत्मनिर्णयको अधिकार जनतालाई दिनको लागि जनमत पार्टी आइसकेको छ र अबको चुनाव जनताले जितायो भने हामी स्थानीय तहमा जनताको लागि शिक्षामा सुधार ल्याउने हो, अव्वल क्वालिटीको शिक्षाको व्यवस्था गर्ने हो र प्रत्येक स्थानीय ठाउँका जुन स्कुलहरू छन् त्यो स्कुल लगभग तपाईँको 12 क्लाससम्म निःशुल्क शिक्षाको व्यवस्था गर्ने हो जनमत पार्टीले र उच्च क्वालिटीको शिक्षाको व्यवस्था गर्ने हो र त्यही स्थानीय सरकारको मतहतमै कृषिमा सुधार, किनकि यो मधेसमा लगभग तपाईँको 90% जनता चाहिँ किसान हो र कृषि पेसामै निर्भर, तिनको जीवनयापन निर्भर छ। त्यो जीवनयापनलाई हेरेर हामी कृषिमा सबभन्दा बढी राम्रो सुधार गर्ने हो र स्मार्ट कृषिको व्यवस्थापन गर्ने, स्मार्ट तरिकाले कृषि गर्ने र स्मार्ट तरिकाले कृषि गरेर प्लाटिङ गराएर र कृषिलाई एकदम व्यवस्थित गर्ने जनताको लागि र त्यसैमा स्थानीय सरकार स्थानीय गर्न जस्तै स्वास्थ्य बिमा अहिले हाम्रो गरिब जनताले पैसाको अभावको कारणले समयमा उपचार गर्न सकिरहेछ र समयमा उपचार ती गरिब जनता नपाएर चाहिँ आफ्नो ज्यान गुमाइरहेछन् र त्यसैलाई मध्यनजर गर्दै जनमत पार्टीले स्वास्थ्य बिमाको एकदम योजना ल्याएको छ र जस्तै अब हाम्रो पडोसी मुल्क दिल्लीमा हेर्नुहोस्, दिल्ली सरकारले प्रत्येक व्यक्तिको स्वास्थ्य बिमा गरेको छ। त्यो यस्तो बिमा कि जसमा गरिबभन्दा गरिब जनताले 5 लाख रुपियाँसम्म औषधि खर्च नै बिमाले बिहोर्दिने, त्यस्तो खाले स्वास्थ्य बिमाको हामी चाहिँ प्रावधान ल्याएको छौँ कि गरिबभन्दा गरिब जनता पैसाको अभावमा आफ्नो ज्यान गुमाउन नपरोस् उसलाई। त्यसैमा छ किसान कार्ड। स्थानीय सरकारकै मतहतमा किसान कार्ड बनाइदिने र त्यो किसान कार्ड बनाएपछि जस्तै जनता, हाम्रो स्थानीय सरकारको जनता, अब हाम्रो बोर्डर चाहिँ भारतसँग जोडिएको कारणले अब हाम्रो देशमा समयमा खाद बियाको जुन व्यवस्था हुन सकिरहेको छैन र त्यसमा किसान कार्डले ठुलो भूमिका खेलिएको छ। जब जनतासँग किसान कार्ड हुन्छ त्यो किसान कार्ड लगेर भारतमा गएर अनि कृषि सामग्री अथवा किसानमा युज हुने जस्तै मल खाद बिया अथवा कृषि औजारहरू यो सब भारतबाट ल्याउँदाखेरि बोर्डरमा जुन हस्तक्षेप हुन्छ, यदि किसानको साथमा त्यो कार्ड छ भने त्यो हस्तक्षेप चाहिँ हुँदैन र आवत जावत पनि सहज हुन्छ र तिनीहरू कृषि सामग्री ल्याउन पनि उनलाई एकदमै सहज हुन्छ र सस्तो पनि हुन्छ किसान कार्डले गर्दा। त्यसैमा कृषकको जुन फसलको बिमा छ, यो स्थानीय सरकारको कृषकको जुन फसल छ त्यो फसलको बिमा गाउँपालिकाले गराइदिने। यदि कृषकको फसलको बिमा भइदियो भने आज गाडीको बिमा हुन्छ, मान्छेको बिमा हुन्छ, पशुको बिमा हुन्छ। त्यस्तै कृषकहरूले फलाएको धान बालीको बिमा भइदियो भने, अब जस्तै अस्तिकै घटना छ, अप्रिल वर्षमा जुन किसानहरूको लाखौं लाख हेक्टरमा जुन धान कुहिएर गयो, सडेर गयो, त्यसको अहिलेसम्म
कृषकहरूले क्षतिपूर्ति पाछन्। त्यो अवस्थामा यदि तिनीहरूको कृषकहरूको धान बालीको बिमा भइदिए भए आज तिनीहरू त कम्पनीबाट पैसा मजाले पाउँथे। हो त्यही कारणले कृषकहरूको धान बालीको बिमा चाहिँ गराइदिने र बिमा छ भने कुनै पनि दैविक प्रकोप पर्यो भने त्यो कृषकहरूलाई घर जमिन बेच्नु पर्दैन, ऋण जुन ल्याछन् त्यो ऋणले मर्नु पर्दैन। त्यसमा यो तपाईँको कृषकहरूको फसल बिमाले बहुत ठुलो अहम भूमिका खेल्नेछ। र त्यस्तै छ कृषकहरूलाई समयमा खाद बिउ उपलब्ध गराइदिने। यो अहिले हाम्रो देशको मधेसको अवस्था यस्तो छ, पुरै देशै भनौँ न, देशको अवस्था यस्तो छ कि कृषकहरूले समयमा खाद बिउ पाउँदैनन्, मल खाद पाइरहेका छैनन्। भारतबाट आदि गाली लाठी सहेर ल्याउँछन् भने हाम्रै यताको पुलिस प्रशासन तिनीबाट खोसेर भन्सार बुझाइदिन्छ। त्यो चाहिँ नहोस्, त्यो एकदम बन्द होस्। जुन बोर्डरमा किसानहरूलाई जुन जाति सहनु परेछ त्यो जाति खत्म गर्नको लागि त्यसमा किसान कार्डले अहम भूमिका खेल्नेछ। हाम्रो पक्कै विश्वास छ कि त्यो किसान कार्डले अहम भूमिका खेल्छ। र हामी स्थानीय सरकारको मतहतमा र स्थानीय सरकारबाट हामी पहल गर्छौँ कि हाम्रो स्थानीय सरकारका जनता जुन जति जनता छ तिनलाई समयमा मलखाद बिउको व्यवस्था होस्, त्यसमा हामी ठुलो भूमिका खेल्नेछौँ। र त्यसको लागि हामी सरकार, प्रदेश सरकार, केन्द्र सरकारसम्म हामी सारा चिज, सारा प्रक्रिया मिलाएर अगाडि बढ्नेछौँ। त्यसमा अरू पनि छ, जस्तै कृषकहरूको जहाँ जहाँ सिँचाइको व्यवस्था छैन, त्यहाँको चाहिँ कृषि मिटरको विद्युत चाहिँ बिल माफ हुनु। त्यसमा हामी जोरदार अपिल गरेकै छौँ। जनमत पार्टीले किसान आन्दोलन गरेकै छ। कृषकहरूलाई यदि त्यो बत्तीको बिल माफ भइदियो भने जहाँ जहाँ सिँचाइको व्यवस्था छैन त्यहाँ कृषकहरूले कृषि मिटरको बिल यदि माफ भइदियो भने एकदम त्यो प्रभावशाली र एकदम फाइदाजनक कुरो हो। त्यो प्रत्येक किसानले एकदम राम्रो फाइदा लिन सक्छन्। त्यसको लागि हामी स्थानीयमा यो पनि जोडेकै छौँ। जनताले अब स्थानीय सरकारमा जनताले चाहे अनुसार हामी विकास निर्माणको काम गर्नेछौँ। जनताले चाहे अनुसार हामी यहाँ आवासको निर्माण गर्नेछौँ। जनताले भने अनुसार, यदि जनताले भन्यो कि होइन हामीलाई रोड चाहियो भने हामी रोड निर्माण गर्ने। जनताले चाह्यो भने होइन हामीलाई आवासको व्यवस्था गर्नुहोस्, जनमत पार्टीले आवासको व्यवस्था गर्नेछ। स्थानीय सरकारले जनताले भन्यो भने कि हामीलाई रोजगारी र यहीँ स्थानीय तहमा यहीँ कोही कम्पनी अथवा कुनै व्यवसाय अथवा सानो मझौला कम्पनी खोलेर अनि जनताले माग गर्यो भने कि हामीलाई यहीँ रोजगारको व्यवस्था गर्नुहोस् भने हामी टोटल जनताको निहित, जनताको भनाइअनुसार नै टोटल कारबाही गर्नेछौँ जुन स्थानीय सरकारमा। त्यसैमा तपाईँको वृद्धा पेन्सन, जुन अहिले वृद्धा पेन्सन जुन छ नि 70 वर्षदेखि जुन लागु छ त्यसलाई हामी घटाएर वृद्धा पेन्सनमा हामी त्यसलाई घटाएर 60 वर्षदेखि लागु होस्। किनकि आज जुन नेपालको आयु जुन दर छ त्यो दर 60 वर्ष नै कायम गरेछ। त्यो 60 वर्षको आयु दर कायम गरेछ र वृद्धा पेन्सन चाहिँ 70 वर्षदेखि लागु गरेछ। जब नेपाल सरकारले यहाँको मान्छेको जो आयु 60 वर्ष तोकिसकेको छ भने त्यो वृद्धा पेन्सन पनि 60 वर्षदेखि नै लागु हुनुपर्छ। त्यसमा पनि हामी जनमत पार्टीले अगुवाई गर्नेछ र यस्तै विभिन्न किसिमको जनतालाई सेवा सुविधा जनमत पार्टीले दिनेछ। जस्तै जनता राज, त्यसैमा सुशासन र विकास, त्यसैमा सामाजिक न्याय। अहिले जुन हाम्रो छोटे राजाहरू छन् अथवा अहिलेको जुन व्यवस्था छ अरू पार्टीको जुन स्थानीय सरकारमा व्यवस्था छ त्यहाँ चाहिँ सामाजिक न्याय भनेको कुनै उही छैन। न्यायको लागि जनता त्यहाँ भुतारिरहेका छन्, जनता त्यहाँ पीडित, एकदमै पीडित छन्। जुन मान्छेलाई जनताले आफ्नो भोट दिएर त्यहाँको चाहिँ छोटे राजा बनाएको छ त्यही राजा, छोटे राजादेखि नै जनता त्यहाँ एकदमै पीडित छ।
त्यस पक्षमा हामी जनमत पार्टीले सामाजिक न्यायको स्थापना गर्नेछ। त्यसैमा सामुदायिक समाजवादको हामी स्थापना गर्नेछौँ। अरू पार्टीका नेताहरूले तपाईँहरूलाई गठबन्धन गर्नुहोस् भनेर भनिराख्नु भएको छ। त्यसमा तपाईँको के इच्छा छ? तपाईँले गठबन्धन गर्नुहुन्छ कि बिना गठबन्धन गरेर चुनावमा जानुहुन्छ कि के छ तपाईँको भनाइ? अब यसमा यस्तो छ, अब हाम्रो पार्टी जनमत पार्टीको जुन केन्द्रीय निर्णय, केन्द्रबाट यस्तो कुनै निर्णय भयो भने अब हामी त्यसमा सहकारी गर्ने हो। यदि केन्द्रबाट त्यस्तो कुनै निर्णय हुँदैन, कोहीसँग साकार गर्ने निर्णय भयो भने हामी पनि मिलेर जाने हो, भएन भने हामी त्यस्तै जाने हो जनतामा। अहिले त्यही हिसाबले काम भइरहेछ। जनमत पार्टीले अहिले जुन अनलाइनबाट पनि भोट दिन मिल्छ भनेर आवाज उठाइराखेको छ, यसमा तपाईँको भनाइ के छ? के त्यो अनलाइन भोट दिन मिल्छ र नेपालमा? होइन, नेपालमा अहिले त्यस्तो व्यवस्था चाहिँ छैन। तर अरू मुल्कमा, विदेशमा, खाडी मुल्कहरूमा अथवा अरू जग्गामा चाहिँ यस्तो व्यवस्था छ। त्यही व्यवस्था यदि यहाँ लागू भयो भने झन् सजिलो हुन्छ, किनकि नेपालका जुन लाखौँ लाख युवाहरू विदेशमा छन्, तिनी आफ्नो अधिकारबाट वञ्चित छन्। भोट हाल्न पाउनु पनि जन्मसिद्ध अधिकार हो, त्यो अधिकारबाट तिनीहरू वञ्चित छन्। यदि अनलाइन सिस्टम यदि यहाँ लागू भयो भने तिनीहरू तिनको जुन जन्मसिद्ध अधिकार छ त्यो अधिकार प्राप्त हुन्छ। त्यो हामीलाई त्यस्तो विश्वास छ। जनताहरूको लागि अहिले तपाईँहरू जुन जनमत भनिराख्नु भएको छ, नेपालमा अरू पनि पार्टी छन्, तर तपाईँको जनमत नै किन रोज्नु परेछ जनतालाई? विकल्प छैन। जनमत पार्टीभन्दा अरू चाहिँ विकल्प छैन। विकल्प किन छैन कि मैले अघि नै भनिसकेँ, 71 सालदेखि यही जनता, यहीँकी जनता, यही देशका जनताले काङ्ग्रेसलाई साथ दिएकै हो 71 सालदेखि। तर अहिलेसम्म काङ्ग्रेसले हाम्रो समाजको लागि के गरेछ? हाम्रो युवाको रोजगारीको लागि के सोचेछ? हाम्रो समाजको लागि केही गर्न सकेन। तिनीहरू समाजको लागि केही गर्न सकेन। तिनी एकदमै फेल छ। तिनीसँग कुनै दूरगामी सोच छैन, तिनको कुनै दूरगामी विकासको एजेन्डा छैन। तिनको एजेन्डा अहिले हेरिराख्नु भएको छ कि भ्रष्टाचारले त आत्तै गरेछ। अहिले न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सारा भ्रष्टाचारमा विलिप्त छ। अहिले न्याय एउटा आम जनताले न्याय पाउन एकदमै गाह्रो छ। एउटा आम जनताको निवेदन जिपरका समयसम्म दर्ता पनि भइरहेछ। त्यस्तो अवस्था छ। हामीसँगै कैयौँ घटना छ कि हाम्रो निवेदन दर्ता भइरहेछ। यदि जिपरकामा जनता, आम जनताको निवेदन दर्ता भएन भने छलफल कसरी हुन्छ? यदि छलफल भएन भने निष्कर्ष कसरी निस्किन्छ? निष्कर्ष निकाल्नको लागि, त्यसलाई न्याय पाउनको लागि त निवेदन दर्ता हुनु पर्यो। त्यो अहिले नेताहरूले गर्दा, नेतातन्त्रले गर्दा अहिले जिपरकामा आम जनताले न्याय पाउन एकदमै धाउ गर्नुपर्छ। तर हाम्रो क्राइम स्टार टेलिभिजनबाट तपाईँले अरू पनि केही जनताहरूलाई जानकारी दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ। म यो टेलिभिजन मार्फत अहिले आम जनतालाई यही सन्देश दिन चाहन्छु कि हामी सबै पार्टीलाई अवसर दिएकै हौँ। सबै पार्टीको काम हामी हेरिसक्यौँ, सबै नेतालाई हेरिसक्यौँ। कसैले केही गर्न सकेका छैन यो देशको लागि, यो देशको जनताको लागि। अब जनमत पार्टी मात्र एउटा आशा र एउटा विकल्प छ। जनमत पार्टीले यो देशको मुहार र यो देशको जनताको मुहार चम्काउनेछ र यही देशमा रोजगारी 10 लाख रोजगारीको सृजना गर्नेछ र जनतालाई प्रत्यक्ष लोकतन्त्र दिनेछ। त्यसै कारणले जनता अब सबै पार्टीलाई हामी पटक हेरिसक्यौँ र अब जनमत पार्टीको बारी छ। त्यसैमा हाम्रो एउटा चाहिँ नारा छ कि सबको देखा बार बार जनमत पार्टी अब की बार। इतना ही कहते हुए मैं जनता को संदेश देना चाहूँगा कि जनता जनमत पार्टी के साथ दे, साथ चले। दर्शकवृन्द, तपाईँहरूले हेरिसक्नुभयो। उहाँ हुनुहुन्थ्यो हाम्रो जनमत पार्टीको अल्पसङ्ख्यक केन्द्रीय संयोजक हरपाल सिंह सोढी। एकदम
जनताहरूको लागि एकदम मिठो भाषा र भाषा चाहिँ बोलेर जानुभएको छ। जनतालाई कतिको अरू पार्टीमा त कतिको पीडा छ भनेर उहाँले प्रश्न पारिदिनु भयो। जस्तै हाम्रो नेपालमा जसपा छ, लोसपा छ, काङ्ग्रेस छ, माओवादी केन्द्र छ। माओवादी चाहिँ सरल र छरितो काम गराएको छ। के छ भने जनताले जुन एकदम सबभन्दा गरिब छ, जुन एकदम सबभन्दा तल्लो दर्जाको मान्छे छन्, आम नागरिक जस्तै जसले हामीले सर्वसाधारण नागरिक भन्छन्, तिनीहरूलाई यही पुलिस प्रशासन र यही राजनेताहरू दबाब दिन्छन्, प्रेसर लाग्छन्, हेप्न खोज्छन्, हेप्छन्। र त्यही जुन मान्छे चाहिँ जुन पावरवाला छ, पावरफुल छ, त्यही मान्छेलाई चाहिँ सपोर्ट गर्ने चाहिँ यही जसपा, लोसपा र काङ्ग्रेस र माओवादी नै हुन्। तर जनताहरू, म पनि तपाईँहरूलाई के भन्न चाहन्छु भने जुन चिज जनमत पार्टीको केन्द्रीय संयोजकजी, अल्पसङ्ख्यक केन्द्रीय संयोजकजी भनेर जानुभएको छ, त्यसमा तपाईँको के इच्छा छ, कस्तो कमेन्ट छ, त्यो मेरो यो क्राइम सदर टेलिभिजनमा कमेन्ट गरिदिनु होला। र यदि हाम्रो यो क्राइम सदर टेलिभिजनमा नयाँ आउनुहुन्छ भने जुड्नु होला र लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला। हस्, नमस्कार, जय नेपाल।